हो त्यो बेलामा तपाईले गरेका महान काम के रहेछन् त? नकारात्मक हिसाबले महान काम भन्दा दैनिक 18 घण्टा लोड सेडिङको समुद्रमा नेपाललाई तपाईले डुबाइदिनु भयो। अब कुलमान घिसिङज्यूतिर आउँ त। तथ्याङ्कले के भन्दो रहेछ? कुलमान घिसिङज्यू, तपाई नेपाली आमाको सच्चा सपूत हुनुहुन्छ। तपाई कमिसनको चक्करमा लाग्नु भएन। तपाईले विद्युत माफियाहरूको कठालो कराच्या बनाउनु भयो। अरबौं रुपैयाँको कमिसनको लोभ दिँदा पनि होइन म नेपाललाई झिलिमिली बनाउँछु, उज्यालो नेपालको अभियन्ता हुन्छु भनेर देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र ऊर्जा मन्त्रीज्यू सब मिलेर तपाईले जंगी सुधारका काम गर्दाखेरि परिणाम बहुत राम्रो आयो। अर्को काम तपाईले के गर्दिनु हो भने नेपाल विद्युत प्राधिकरणलाई 34 देखि 35 अर्ब घाटामा डुबाइदिनु। एउटा कर्मचारीले पनि यति धेरै जंगी सुधार र भव्य काम गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा पेश गर्नु हो। परिणाम के हो? 24 घण्टा झिलिमिली बत्तीहरू चम्किए। त्यसपछि वार्षिक 3 अर्ब रुपैयाँ कमिसन तपाईले खन गनेर विद्युत प्राधिकरणका कर्मचारीहरूलाई बाँड्नु। लोड सेडिङ हुँदाखेरि अब समाचार बन्ने हो। पहिला बत्ती झिलिक्क आयो भने आज बत्ती आयो भन्ने अनलाइन खबरको न्यूज बन्थ्यो। अब त लोड सेडिङ भयो भने समाचार बन्न थाल्यो। 24 घण्टा बत्ती आयो। त्यसपछि ऋण सम्पूर्ण चुक्ता गरेर 11 अर्ब नाफामा विद्युत प्राधिकरणलाई तपाईले पदोन्नति गर्नु हो। वाह, क्या बात, शाबाश कुलमानजी, छाती ठोकेर गर्व गर्न सक्छौं हामी तपाईप्रति। कारखानाहरुमा भोटे तालचा ठोकियो, जनताको त मुखै अँध्यारो। अब कस्तोसम्म स्थिति हो भने कालो औँसीको रातमा चोर आउँथ्यो। कालो अनुहारको चोर मोबिल घसेर आइदियो भने त झन् चोरै देख्न नसकिने, किनभने लोड सेडिङ छ, चोर र जान्थ्यो। हाम्रो सार्थक अभियान सफल हुनेछ। यो पुण्य गौतम कुलमानजीको लागि ज्यान दिन तयार छ। के गर्नु पर्यो? अहिले गरी नथुकैले कुडा कर्कट धाप पत्करहरू जतिसुकै उफ्रीताफ्री गरुन्, धोतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ। टपर टुइयाहरू खिस्सा हाँस्यो भने चाहिँ सेतो दाँतको आधारमा पुलिसले समाउन सक्थ्यो। त्यसपछि जनताको मुखै कालो बनाइदिनु हो। अब उस पर्दाबाट खरो उत्रिएर आएको नतिजा खोइ त? पढाइ लेखाइमा फर्स्ट क्लास हुनु होला, काम त जिरो हो, शून्य छ। रिपोर्ट कार्ड देखाइदिन्छ, नतिजा चाहियो नि सर, नतिजा। वाइयात बात बहादुरी गर्न हावामा नाङ्गो तर्रार नचाएर कोही पनि मान्छे अलेक्जेन्डर दि ग्रेट हुन सक्दैन। लडाईको मैदानमा जानुपर्छ आफूलाई साबित गर्न, नेपोलियन बनाउनको लागि। घुम्ने मेचमा अन्धो मान्छे जस्तो भूपी शेरचनको त्यो कविताको मान्छे जस्तै ढसबस्स बस्नुभयो। जगत सेठ हुनुभयो, धन्दा सेठ हुनुभयो, गल्लावाल हुनुभयो, आदेश फर्माउनुभयो, हाकिम पल्टिनु भयो। अनि त्यसपछि ठुला फ्याक्ट्री वाल मानिसहरू, पैसावाला पुँजीपतिहरूको फ्याक्ट्रीमा गुटुटु तपाईले मैले प्रतीकात्मक रूपमा भने बिजुली जति जम्मै भर्ने त्यही होलिदिनु भयो। उहाँको पुनर्नियुक्ति हुन्छ। मुकेश काफ्लेले चाहँदैमा भिर कुदिरहेको राँगो ढलेर उहाँको शिकार तयार हुँदैन। नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा एकसाथ। र आज हामी पुण्य गौतमसँग फेरि पनि जोडिएका छौँ। आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले र हालका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयमा। उहाँहरू दुई बीचको अहिले एक किसिमले जुहारी जस्तै चलिरहेको छ। उसो त कुलमान घिसिङले पहिले मिडियामा आएर विभिन्न आफ्ना कुराहरू राख्नु भएको थियो। भदौ 29 गति उहाँको पदावधि सकिँदै गर्दा उहाँले मिडियामा आएर आफ्ना कुराहरू राख्नुभयो। त्यसपछि अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै उहाँको पक्षमा एउटा समर्थन जारी छ। त्यसमा पुण्य गौतम जस्ता अभियन्ताहरूले पनि एक किसिमले कुलमान घिसिङ सरको चाहिँ स्वागत गरिरहनु भएको छ, समर्थन पनि गरिरहनु भएको छ। तर यसरी यो विषयले चर्चा पाइरहँदा पूर्व कार्यकारी निर्देशक जो मुकेश काफ्ले हुनुहुन्छ, उहाँले भने कुलमान सरको एकदमै विरोध गरिरहनु भएको छ। उहाँले लोड सेडिङ हटाएको होइन, म त्यो स्वीकार्न तयार छैन जस्ता विभिन्न कुराहरू गरिरहनु भएको छ। यतिसम्म कि उहाँले यतिसम्म भन्नुभएको छ कि मुकेश काफ्लेले मेरो र कुलमान घिसिङको कामको चाहिँ मूल्याङ्कन गर्नु पर्यो, छानबिन गर्नु पर्यो भन्ने किसिमका विभिन्न उदाहरण, विभिन्न भनाइहरू पनि राख्नु भएको छ। अझ भन्नुपर्दा लोड सेडिङ कुलमान घिसिङले हटाएको होइन, यो त आफै समयअनुसार हट्ने प्रक्रियामा थियो भन्ने कुराहरू पनि गर्नुभएको छ। अझ कुलमान घिसिङलाई एउटा पार्टी खोल्नको लागि सुझाव पनि दिनुभएको छ। यस्तो अवस्थामा खास गरी के हो त वास्तविकता
के हो त एनालाइटिकल भ्यूबाट के हो त यो खास वास्तविकता भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा नेता, पिएचडी स्कलर र सामाजिक अभियन्ता र पछिल्लो समय कुलमान घिसिङको समर्थनमा खुलेरै लाग्नुभएका व्यक्तित्व पुण्य गौतम आज हामीसँग हुनुहुन्छ। पुण्यजी धेरै धेरै स्वागत। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अब तपाईँको इन्टरभ्यू त हामीले राख्यौँ होइन, कुलमान घिसिङको विषयमा तपाईँ खुलेरै लाग्नुभयो होइन, तर तपाईँकै कुरा काट्दै कुलमान घिसिङकै कुरा काट्दै पूर्व कार्यकारी अधिकृतले त काउन्टर दिइरहनु भएको छ, के भन्नुहुन्छ? को पूर्व कार्यकारी अधिकृत? थाहा छैन तपाईँलाई? नाम भन्नुहोस् न। आजको दिनमा थाहा छैन तपाईँलाई? धेरै भए, सबैको नाम सम्झना गर्न सकिँदैन, धेरैको फोटो टाँसिएको होला। नेपालमा कति आइजी भए? सबै सबै आइजीहरू भनेको अच्युत कृष्ण खरेल वा खनालजी हुनुहुन्छ नि, सर्वेन्द्र खनालजी जस्तो छन् त। अनि नेपालमा कति प्रधानमन्त्री भए? सबै प्रधानमन्त्रीहरू सम्माननीय प्रधानमन्त्री ज्यू जत्तिकै अथवा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, मनमोहन अधिकारी जस्तै छन् त। अब आजको दिनमा अब 100 वर्ष अगाडि अथवा 35 वर्ष अगाडिको कार्यकारी अधिकृतले विरोध गर्ने कुरा भएन। हालसालै जो निवर्तमान हुनुभयो उहाँले चाहिँ कुलमान घिसिङजीको एकदमै विरोध गरिरहनु भएको छ। निवर्तमान भन्नाले मुकेश काफ्लेजीको कुरा गरेको तपाईँले मिलाएर बुझ्नुहोस्। हजुर, के भन्नुभएको छ उहाँले? के भन्नुभएको छ? तपाईँसँग के छ डाटा? उहाँहरू बिचमा भिन्नता चाहिँ के छ? कसले कति भूमिका निर्वाह होइन, गर्यो? तपाईँले सुनेका केही नितान्त नयाँ कुरा छन् कि भनेर मैले सोध्न। उहाँले खास गरी कुलमान घिसिङलाई चाहिँ पार्टी खोल्नको लागि सुझाव दिनुभएको छ, के भन्नुहुन्छ? बिल्कुल गलत सुझाव अहिलेको लागि, असान्दर्भिक कुरो। तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, कुलमान घिसिङज्यूले जुन जुन काम गर्नुभएको छ, जस्तो कन्ट्रिब्युसन गर्नुभएको छ, तस्बिर छर्लङ्गै आफै बोल्छ, क्रिस्टल क्लियर पिक्चर देखिएको छ। र मुकेश काफ्लेज्यू, मेरो तपाईँप्रति कुनै वैरभाव छैन, दुर्भावना छैन, सद्भावना राख्छु। मानवीय संवेदनाको हिसाबले तपाईँ निरोगी रहनुहोस्, तपाईँको सुस्वास्थ्य, दीर्घ जीवन र लटालट प्रगति उन्नतिको कामना गर्छु। तर तपाईँले जुन काम गर्न सक्नु भएन, जहाँ तपाईँ असफल हुनुभयो, जुन हट सिटमा बसेर अग्नि परीक्षा दिँदा कुलमान घिसिङज्यूले टपरको नतिजा निकाल्नुभयो, डिस्टिङसन मात्रै होइन टपरको नतिजा निकाल्नुभयो। तपाईँलाई ग्रेस मार्क दिँदा पनि तपाईँ पास हुनु भएन। आज तपाईँ ईर्ष्याले जलेर त्यसै कोइलाबाट पनि खरानी हुनुभएछ। र मेरो तपाईँ आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, न कुलमानजी हो न तपाईँ हो। त्यस कारणले गर्दाखेरि म निष्पक्ष तरिकाले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भएर भन्न चाहन्छु। एउटा उखान सम्झना हुन्छ, म त्यसलाई मोडिफाई गरेर भन्न चाहन्छु। कुलमानजी र तपाईँको तुलना गर्दा कहाँ राष्ट्रपति भोज, कहाँ गङ्गु तेली भन्न मन लाग्छ। कहाँको हिरा, कहाँको किरा हो। तपाईँले छती ठोकेर भन्नुभएको छ म खुल्ला प्रतिस्पर्धाबाट खरो उत्रिएर आएको। नतिजा खोइ त? पढाइ लेखाइमा फर्स्ट क्लास हुनु होला, काम त 0 हो, 0 छ। र अर्को कुरा के भने पुण्य गौतमले अहिलेसम्म पूर्वाग्रह राखेर बोलेको छैन। तथ्य र तथ्याङ्कको आधारमा तस्बिर देखाइदिन्छ, उसले रिपोर्ट कार्ड देखाइदिन्छ। नतिजा चाहियो नि सर, नतिजा। वाहियात बात बहादुरी गरेर हावामा नाङ्गो तर्रार नचाएर कोही पनि मान्छे अलेक्जेन्डर दि ग्रेट हुन सक्दैन। लडाईँको मैदानमा जानुपर्छ, आफूलाई साबित गर्न, नेपोलियन बनाउनको लागि कोठामा बसेर भिडियो खिचेर हुँदैन। तपाईँले गरेको काम के हो? बीचमा कुन गुमनाम गल्लीमा हराउनु भयो? अहिले फेरि कुलमानजीलाई पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ कि पुनर्नियुक्तिबाट वञ्चित गर्न सकिन्छ कि अथवा आफैलाई एकचोटि फेरि कार्यकारी निर्देशकको भूमिकामा लान सकिन्छ कि कुलमानजीले गर्न अधुरो थातिरहेका कामलाई जिम्मेवारी लिएर उहाँले गरेका कामको जस आफूले लिन सकिन्छ कि कुलमानजीलाई फेरि अपजस दिन सकिन्छ कि भनेर तपाईँले धेरै पापड बेल्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, कृपया आफ्नो बुद्धिलाई सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। म तस्बिर देखाइदिउँ है त, केही काम देखाइदिउँ है त, तपाईँ र उहाँले गरेका कामको तुलना गरिदिउँ है त। पत्रकार महोदय, के तपाईँ मलाई अनुमति दिनुहुन्छ दुवैको तुलनात्मक अध्ययन गर्न? के छ तपाईँ? किनभने म एउटा पिएचडी स्कलरको नाताले मैले रिसर्च ओरिएन्टेड काम गर्छु र त्यो अनुसार बोल्छु। जस्तो मुकेश काफ्लेज्यू, म तपाईँतिर फर्किएँ, यसको मतलब तपाईँ मेरो छेउमा हुनुहुन्छ भनेको होइन, सन्दर्भ तपाईँतिर फर्काएँ। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हट सिटमा बसिसकेपछि घुम्ने मेचमा अन्धो मान्छे जस्तो भूपी शेरचनको त्यो कविताको मान्छे जस्तै ढसबस्स बस्नुभयो। जगर सेठ हुनुभयो, धन्दा सेठ हुनुभयो, गल्लावाल हुनुभयो, आदेश फर्माउनुभयो, हाकिम पल्टिनुभयो। अनि त्यसपछि ठुला ठुला फ्याक्ट्री वाल मानिसहरू, पैसावाला पुँजीपतिहरूको फ्याक्ट्रीमा
गुटुटु तपाईँले मैले प्रतीकात्मक रूपमा भने बिजुली जति जम्मै भर्नै त्यहीँ होलिदिनु भयो। जनताको घर 18 घण्टासम्म लोड सेडिङको अँध्यारोमा रमाइयो। यो कुरा हामीलाई थाहा छ। यहाँ त छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो भइदियो। त्यस कारणले गर्दाखेरि पैसा नहुने भुइँ तहका मान्छेहरूको तिनका छोराछोरीको पढाइ बिग्रियो, मिडिया चौपट भए, फ्याक्ट्रीहरू पनि सानातिना फ्याक्ट्रीहरू ऋण उद्योगमा विस्थापित भए, सबै मान्छेहरू हाहाकारमा बसे, जनजीवन त्रस्त भयो। इन्भर्टरवालाहरू करोडपतिबाट रातारात अरबपति हुन थाले, लखपतिबाट करोडपति भए, जनता टाट पल्टिने क्रम चल्यो। यो कुनै हाइपोथेटिकल कुरा गरेको छैन। अनि त्यसपछि विद्युत माफियाहरू हेर्दा हेर्दै उनीहरू यसरी मोटाए, यसरी धन्दा सेट गल्लावाल भएर यसरी धनी भए कि तिनका पैसा नेपालमा नअटेर स्विस र त्यसपछि अरू ब्याङ्कमा थुप्रिन थालो। जनता गरिब हुँदै गए। हो त्यो बेलामा तपाईँले गरेका महान काम के रहेछन् त? नकारात्मक हिसाबले महान काम भन्दा दैनिक 18 घण्टा लोड सेडिङको समुद्रमा नेपाललाई तपाईँले डुबाइदिनु भयो। अर्को काम तपाईँले के गरिदिनु भयो भने नेपाल विद्युत प्राधिकरणलाई 34 देखि 35 अर्ब घाटामा डुबाइदिनु भयो। ठ्याक्कै 35 अर्ब घाटामा नेपाल प्राधिकरण चुर्रुम्मै डुब्यो। त्यसपछि तपाईँको बहादुरी अर्को के देखियो भने वार्षिक 8 अर्ब रुपियाँ चुहावटमा स्वाहा भयो। 8 अर्ब रुपियाँको चुहावट भयो विद्युतको, याद गर्नुहोला। त्यसपछि वार्षिक 3 अर्ब रुपियाँ कमिसन तपाईँले खन खन गनेर विद्युत प्राधिकरणका कर्मचारीहरूलाई बाँड्नुभयो, कमिसन बाँड्नुभयो। जनताले बिजुली बाल्न पाएका छैनन्, शुल्क तिरेका तिरै छन्, जनता दुब्लाएका छन्, विद्युत प्राधिकरण मोटायो। अनि अर्को कुरा तपाईँले के गरिदिनु भयो भने विद्युत उत्पादन जम्मा जम्मी 800 मेगावाट मात्रै भएछ तपाईँको कार्यकालमा। 800 मेगावाट, याद गर्नुहोला। अनि त्यसपछि इलेक्ट्रोनिक्समा करोडौं खर्च गरिदिनु भयो। त्यसपछि कल कारखानाहरू घाटामा गएर चुर्गम्मै डुबे। कारखानाहरूमा भोटे तालचा ठोकियो। जनताको त मुखै अँध्यारो। अब कस्तोसम्म स्थिति हो भने कालो औँसीको रातमा चोर आउँथ्यो, कालो कालो अनुहारको चोर मोबिल घसेर आइदियो भने त झन् चोरै देख्न नसकिने, किनभने लोड सेडिङ छ, चोर र जान्थ्यो। खिस्सा हाँस्यो भने चाहिँ सेतो दाँतको आधारमा पुलिसले समाउन सक्थ्यो। त्यसपछि जनताको मुखै कालो बनाइदिनु भयो। अब कुलमान घिसिङज्यूतिर आउँ त, तथ्याङ्कले के भन्दो रहेछ? कुलमान घिसिङज्यू, तपाईँ नेपाली आमाको सच्चा सपुत हुनुहुन्छ। तपाईँ कमिसनको चक्करमा लाग्नु भएन। तपाईँले विद्युत माफियाहरूको कठालो कराज्य बनाउनु भयो। अरबौं रुपियाँको कमिसनको लोभ दिँदा पनि होइन, म नेपाललाई झिलिमिली बनाउँछु, उज्यालो नेपालको अभियन्ता हुन्छु भनेर देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र ऊर्जा मन्त्रीज्यूसँग मिलेर तपाईँले जङ्गी सुधारका काम गर्दाखेरि परिणाम बहुत राम्रो आयो। एउटा कर्मचारीले पनि यति धेरै जङ्गी सुधार र भव्य काम गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा आफूमा पेश गर्नु हो। परिणाम के हो? 24 घण्टा झिलिमिली बत्तीहरू चम्किए। लोड सेडिङ हुँदाखेरि अब समाचार बन्ने हो। पहिला बत्ती झिलिक्क आयो भने आज बत्ती आयो भन्ने अनलाइन खबरको न्युज बन्थ्यो। अब त लोड सेडिङ भयो भने समाचार बन्न थाल्यो। 24 घण्टा बत्ती आयो। त्यसपछि ऋण सम्पूर्ण चुक्ता गरेर 11 अर्ब नाफामा विद्युत प्राधिकरणलाई तपाईँले पदोन्नति गर्नुभयो। वाह, क्या बात, स्याबास गुलमानजी, छाती ठोकेर गर्व गर्न सक्छौँ हामी तपाईँप्रति। 0% चुहावट हो, चुहावटै छैन। सबैले टेलिस्कोप लगाएर हेरे उहाँका विरोधीले चुहावट बन्दैछ। अनि त्यसपछि कमिसन त झन् 0 लेभलमा खस्यो, कमिसनै छैन। कमिसन एजेन्टहरू मिसकल गर्न पनि नसक्ने भए। अनि त्यसपछि विद्युत उत्पादन पनि कति भइदियो भने क्या गजबको डाटा छ, 1400 मेगावाट। याद गर्नु होला, कम्पेरेटिभ स्टडी गर्नुहोस्। दैनिक 18 घण्टा लोड सेडिङ गर्नुभयो मुकेश काफ्लेजीले, उहाँको बहादुरी तागत हेर्नुहोस्। कुलमानजीले लोड सेडिङ अन्त्य गरिदिनु भयो। विद्युत प्राधिकरणलाई 34 अर्ब घाटामा धकेलिदिनु भयो। अनि कसले अहिलेसम्म 12 वर्ष रामायण पढा, सीता कसको जोई नहोस्, हनुमानको नहोस्, रामकै हो। प्राधिकरण 34 अर्ब घाटामा मुकेश काफ्लेजीले धकेलिदिनु भयो। ऋण तिरेर पनि 11 अर्ब नाफामा कुलमानजीले लगिदिनु भयो। वार्षिक 8 अर्ब चुहावट मुकेश काफ्लेजीको योगदान भयो। त्यसमा खतम बनाइदिनु भयो, जर्जर बनाइदिनु भयो। चुहावट बहादुरी, चुहावट 0% मा उहाँले कुलमानजीले झारिदिनु भयो। वार्षिक 3 अर्ब कमिसनको खेल मुकेशजीको पालामा भयो। 0 कमिसनको रफू चक्कर पनि भएन। कुलमानजीको पालामा कमिसन खोरीको अन्त्य भयो। त्यसपछि
जम्मा जम्मी ठसी कन्द पनि 800 मेगावाट भन्दा धेरै नेपालको खोला नालाबाट विद्युत दोहन भएन, उत्पादन भएन। नेसनल ग्रिडमा जम्मा 800 मेगावाट बिजुली जोडियो। कोलमानजीको पालामा 1400 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिएको छ केन्द्रीय प्रसारण लाइनमा। अनि इलेक्ट्रोनिक्समा करोडौँ खर्च मुकेश काफ्लेजीले गर्नुभयो। यता त कुनै खर्चै भएन किनभने देशको मुद्रा देशमै खपत भयो। अनि कल कारखाना घाटामा गयो। कारखानालाई बिजुली बेच्दा पनि साउजी हेरेर बेच्दा पनि कारखानाहरू फस्टाएन। अब कुलमानजीको पालामा अहिले कारखानाहरू नाफा गरिरहेका छन्। यो कुलमानजीलाई पनि त्यो क्षमता प्रयोग गर्न उत्साहित गर्ने भनेको नेपाल सरकार हो। र उति बेला औँसीको कालो रातमा चोर्न हिँड्ने चोर वास्तवमा खिस्स नआसिकन पुलिसले पकड्न सक्दैन थियो। अहिले जताततै लाइन आयो, सीसीटीभी छ। जतिसुकै काबिल चोर पनि 24 घण्टाभित्र थपक्क पक्राउ पर्छ। त्यो बिजुलीको करामत हो। त्यसको लागि त्यसको श्रेय कुलमानजीलाई जान्छ। उज्यालो नेपाल केवल सपना रहेन, विपनामा रूपान्तरित भयो। तैपनि कुलमानजीका केही थाती रहेका सपना छन्। हिजो तपाईँहरूकै च्यानलमा मैले बातचित गरेँ। कुलमानजीले भन्नुभएको छ भूमिगत रूपमा तार बिछ्याउन बाँकी छ, अनि त्यसपछि ट्रान्समिसन लाइनहरू सुधार गर्न बाँकी छ, अनि त्यसपछि ट्रान्समिटरहरू गजब राख्न, पोलको मर्मत सम्मार गर्न पनि बाँकी छ, नयाँ पोल हाल्न पनि बाँकी छ। ल उहाँको ड्रिम प्रोजेक्ट, मेगा प्रोजेक्ट, उहाँको राष्ट्रिय गौरवका सपनाहरूलाई साकार गराउन पनि थाती रहेका सपनाहरूको उहाँले एकदम एजेन्डा बोकेर आउनु भएको छ। त्यसलाई पुरा गर्नको लागि मलाई आशा भरोसा विश्वास छ यो देशभक्त समाजवादी सरकारले पुनः 4 वर्षको लागि भदौ 29 गते भित्रै उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउनेछ। उहाँलाई अग्रिम शुभकामना, बधाई छ। खादा लिएर जाउँला, खुसियाली व्यक्त गरौँला। अहिलेको लागि अग्रिम शुभकामना भन्न चाहन्छु कुलमानजीलाई। तर अहिले केही थरीहरूले यसरी पनि भनिरहेछन् कि कुलमान घिसिङलाई चाहिँ फेरि किन दोहोऱ्याउने, उहाँलाई चाहिँ अब अख्तियार प्रमुख बनाउनु पर्छ र प्राधिकरणमा चाहिँ विद्युत प्राधिकरणमा चाहिँ नयाँ मान्छेलाई राख्ने, कुलमान घिसिङलाई चाहिँ अख्तियार प्रमुख बनाउने र विद्युत प्राधिकरणमा चाहिँ कुलमान घिसिङले जस्तै उक्त व्यक्तिले काम गरेन भने चाहिँ अख्तियारबाट चाहिँ कुलमान घिसिङले कारबाही गर्न सकिन्छ। यसरी काम गर्दा हुँदैन भनेर भनिरहेछन्। किन नदोहोऱ्याउने? राइट म्यान इन राइट प्लेस। म पुण्य गौतम पोलिटिकल साइन्सको पिएचडी स्कलर, मलाई इन्जिनियरिङ कलेजमा पढाउन दिएर हुन्छ? त्यस कारणले गर्दाखेरि मान्छेले जहाँ काम देखाउन सक्छ उसलाई त्यही जिम्मेवारी दिने हो। त्यो उहाँलाई दोहोऱ्याउनै पर्ने एउटा आवश्यकता र बाध्यता किन पनि छ भने तपाईलाई एउटा कुरा थाहा छ, नासाको साइन्टिस्टलाई अन्तसरुवा गरेर उसले उचित नतिजा दिन सक्छ। नासामै उसले कार्यकाल गुजारेको हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अलिकति दरो खरो दबङ बलियो कारबाही गर्न सक्ने कठोर हृदयको मान्छे चाहिएला नि त। त्यसमा छुट्टै किसिमको एक्सपर्टिजम चाहिएला। उहाँको जिन्दगी इन्जिनियरिङ ब्याकग्राउन्डमा बितेको छ। कुलमानजी विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुको पछाडि पुण्य गौतमहरूको पनि केही न केही हात होला, किनभने तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको कान फुकेर उहाँलाई नै उहाँ तेस्रो दर्जाको तेस्रो तहको हाकिम हुँदा भविष्यको चिजिमे तपाईँलाई थाहा छ त्यो जलविद्युत योजनामा उहाँले क्या राम्रो नतिजा दिनुभएको थियो। त्यो आधारमा उहाँलाई बनाउनुपर्छ भनेर उत्प्रेरणा पैदा गर्ने मान्छेमध्ये हामी हौँ। राइट म्यान इन राइट प्लेस हुनुपर्छ र 100 फिट एकै ठाउँमा खन्नुस् इनार बन्छ, 10 ठाउँमा 10 फिट खन्नुभयो भने कुवा पनि बन्दैन। त्यस कारणले गर्दाखेरि कुलमानजीलाई दोहोऱ्याउनु पर्छ। हो, अख्तियारमा जाँदा पनि उहाँले राम्रै नतिजा दिन सक्नुहुन्छ, अन्त पनि हुन सक्नुहुन्छ। तर यहाँ कुलमानजीले सुयोग्य उत्तराधिकारी तयार गरिसक्नु भएको छ कि छैन? कुलमानजीको हट सिटमा बस्ने कुनै अर्को धन्दा सेठ गल्लावाल आयो भने त्यसलाई हटाउनु पर्ला, सरकारले फेरि अर्को नयाँ नियुक्ति दिनु पर्ला। त्यो पनि कुलमानजी जति भिजन र मिसन भएको नहुन सक्छ, कमिसनको रफु चक्करमा लाग्न सक्छ। त्यसकारण हामीसँग नायक हुँदाहुँदै नयाँ नायक अहिले थपक्क बाहिरबाट हायर गर्नुपर्छ भन्ने जरुरी छैन। खबरदार मुकेश काफ्लेहरू, अहिले कुलमानजीको स्कोप समाप्त पार्छु भनेर क्रिया कसम खाएर अनि तामा तुलसी भाकेर तिमीहरू कन्दनी कसेर न्वारनदेखिको बल लगाएर जसरी मसक्क आटेर लाग्नु भएको छ, म तपाईहरुलाई भन्न चाहन्छु, उत्तम पुरुषमा बोलेर भन्छु, म तृतीय पुरुषमा तिमी भन्न चाहन्न, उत्तम पुरुषमा म भन्न चाहन्छु। मुकेश काफ्लेजी, तपाईले धेरै आँखा चम्काइरहने होइन, हात लम्काइरहने होइन। अब तपाई अन्तै जानुस्, अरूतिर काम गर्नुस्। अरूतिर अन्त चैतमा जनता भने जस्तो असान्दर्भिक कुरा गर्न मिसकल गर्न नआउनुस्। र अर्को कुरा पनि म भन्न चाहन्छु, विद्युत माफियाहरू जसले प्रधानमन्त्री निवास बालुवाटार र प्रधानमन्त्रीको अफिस सिंहदरबार अथवा ऊर्जा मन्त्रीको अफिसतिर धाउन त सक्छन्, गणेश परिक्रमा गर्ने इच्छासम्म गर्न सक्छन्, रोग फैलिने प्रकोप पनि छ,
तपाईँहरू धेरै चाकडी चुक्लीको काम नगर्नुहोस्, थपक्कन आफ्नो थानकोमा बस्नुहोस्। आँखा चम्काउने होइन, हात लम्काउने होइन, तपाईँहरूले मिसकल पनि गर्न सक्नुहुन्न। हेरिरहनु होला, यो पुण्य गौतमको भविष्यवाणी हो। हाम्रो सार्थक अभियान सफल हुनेछ। यो पुण्य गौतम कुलमानजीको लागि ज्यान दिन तयार छ। के गर्नु पर्यो? अहिले गरे नथुकरे कुरा कक्कड झाप पत्करहरू जतिसुकै उफ्रीताफ्री गरून्, धोतीको जुब्रा टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ। टप्पर टुइयाहरू एक हिसाबले भन्नुपर्दा यी भुइँफुट्टाहरू लाल बुजक्कडहरूले अहिले धेरै राणो रुवाई नगरे हुन्छ, धेरै उफ्रीताफ्री नगरे हुन्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। मुकेशजी, तपाईँलाई तपाईँको अनुहार हेर्दा काटीकुटी यही कुराको सम्झना हुन्छ, हाउभाउ कटाक्ष हेर्दा यही सम्झना हुन्छ। कुलमानजीको विनयशील स्वभाव, काम गराई, पर्फर्मेन्स हेर्दा यस्तो लाग्छ कि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। वाह, क्या बात कुलमानजी! तपाईँको व्यक्तित्व पनि त्यत्तिकै भव्य छ, तपाईँको काम गराई पनि त्यत्तिकै सभ्य छ, तपाईँले नतिजा दिनुभएको छ। टप्पर टुइया शैलीमा तपाईँ बोल्नुहुन्न। मुकेश काफ्लेजीलाई म भन्न चाहन्छु, ल मैले तपाईँहरूको विद्युतीय भाषामै भनी तपाईँको क्षमता काम गराईको हिसाबले किलोवाट होला, अनि कुलमानजीको मेगावाट होला। प्राकृतिकमै तपाईँहरू त्यस्तो जन्मिनु भएको छ भने कदर गर्नुहोस् न, आदर गर्नुहोस् न। गाठे पुण्य गौतम जति चिच्याए पनि अहिले नेल्सन मण्डेला हुनसक्छ, फिडेल क्यास्ट्रो हुनसक्छ। तर मुकेश काफले त कुलमान घिसिङले गर्दा लोडसेडिङ हटेको हो भन्ने कुरा मान्न तयार हुनुहुन्न त उहाँ त उनले नमान्दैमा सूर्य पश्चिमबाट उदाउँछ, उदाउने जस्तै गर्नुभयो। अनि मुकेश काफले यो मान्नु नहोला कि सूर्य पूर्वबाट उदाउँछ भन्ने उहाँलाई विश्वास नलाग्ला, पश्चिममा अस्ताउँछ भन्ने विश्वास नलाग्ला, अनि त्यसपछि उहाँलाई खिर्राको बोटमै जाइफल फल्ला भन्ने लाग्ला। उहाँले चाहँदैमा खिर्राको बोटमा जाइफल फल्छ, बिरबलको खिचडी पाक्छ। उहाँको त स्पष्ट छ, आग्रह छ, पूर्वाग्रह छ। कुलमानलाई उहाँ फुटेको आँखाले पनि देख्न सक्नुहुन्न। कुलमानजी, म भन्दै गर्छु, तपाईँलाई यो कुरामा स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, तपाईँको जति शालीन विनयशील भाषा छैन। तित्राको मुखै भइरी रोटी खस्रो खस्रो मिठो हुन्छ रे, के अरे कुरा चिल्लो चिल्लो मिठो हुँदैन, रोटी खस्रो खस्रो मिठो हुँदैन। मेरो बोली अलिकति खस्रो छ। तपाईँ यी अहिले गरी नथुकरे कुरा कर्कट झाप पत्करको कुरामा ध्यान नदिनुहोस्, काम गर्नुहोस्। बोलिरहने मान्छे चरा मान्छे। मुकेश काफले के मान्छे? चरा मान्छे। गरिरहने जोतिरहने गधा मान्छे, गर्ने पनि बोल्ने पनि पो मान्छे। त्यो मान्छेको कुलमानजी जस्तो। त्यस कारणले गर्दाखेरि म त भन्न चाहन्छु, विद्यार्थीहरूले, मिडियाकर्मीहरूले, फ्याक्ट्रीवालाहरूले कुलमानजीको फोटो घरमा झुन्ड्याए हुन्छ। आरती उतार्नुहोस् म भन्दिनँ, भजन गाउनुहोस् भन्दिनँ, बिरजावली गाउनुहोस्, हनुमान चालिसा जप्नुहोस् यो पनि भन्दिनँ। तर कुलमानजीको योगदान व्यर्थरो छैन। उहाँलाई देवादिदेव महादेव हुनुभयो भनेर पनि मैले बिरजावली गाएको होइन। तर कुलमानजी, तपाईँ एउटा नेपाल आमाको यस्तो सपुत भएर जन्मनु भयो। हाम्रो कर्मचारी तन्त्र भनेको भानुभक्त कालीन कविता जस्तै भोलि भोलि भन्दा भन्दै बक्सियोस् मलाई झोली महाराज भनेर भानुभक्तले लेख्नु भएको थियो। तदर्थवादी छ, लोसे छ, अकर्मण्य छ, कामचोर छ, भ्रष्टाचारको भकारी खडा गरेको छ, घुसको थैलो साथमा राखेको छ। अपवादमा धेरै राम्रा असल इमान्दार सरदार यदुनाथ खनाल जसले अमेरिकी विदेश मन्त्री, नोबेल पुरस्कार विजेता हेनरी किसिन्जरलाई नतमस्तक बनाउनु हो। भारतीय प्रशासकहरू आइटिआई कन्ट्याक्ट गर्दाखेरि डराउँथे। सरदार भीमबहादुर पाण्डेसँग श्रीकान्त रेग्मी जस्ता कुशल क्षमता भएका प्रशासक पनि हामीले देख्यौँ। आज खडेरीमा वर्षात भने जस्तो यस्तो कर्मचारी तन्त्रमा पनि असाध्यै राम्रो नतिजा दिने, जनताको सेवा गर्ने, कमिसनको रफू चक्करमा नलाग्ने, देश र जनताको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध खडा उभिएर एउटा संस्थाको चेयरपर्सन हुँदा पनि यति राम्रो नतिजा दिने कुलमानजीलाई सल्युट छ। उहाँको पुनर्नियुक्ति हुन्छ। मुकेश काफले चाहँदैमा भिरभिर कुदिरहेको राँगो ढलेर उहाँको शिकार तयार हुँदैन। जस्तो तपाईँले यही कुरा भनिरहँदा मुकेश काफले चाहिँ विभिन्न इन्टरभ्यूहरूमा खास गरी काम चाहिँ 100% कुलमान घिसिङले नगरेको, 70-90% चाहिँ आफूले गरेको र 10% अथवा 30% मात्रै पछि कुलमान घिसिङ आएर गरेको जस्तो कुरा चाहिँ गरिरहनु भएको छ कि यसमा पनि केही न केही सत्यता त होला भन्ने चाहिँ अहिले उहाँले आफ्नो कुरा राखिसकेपछि त्यो जनतामा अलिकति भ्रम पनि छ हैन। त्यो भ्रमलाई चाहिँ कसरी चिर्ने अब तपाईँ? अब यो चिर्नै पर्दैन, तस्बिर आफै बोल्छ। क्रिस्टल क्लियर पिक्चर तपाईँले देखिरहनु भएको छ। अरूतिर अन्त चैतमा जन्त जस्तो कुरा नगरौँ। यता न उता मुलाबारी भित्ता, यता न उता हातमा जुत्ता
भने जस्तै दलिन गनेर बसेको हाँसको चाल न बकुल्लोको चालको अवस्थामा पुगेको किङ कर्तव्य विमूढ भएको मुकेश काफ्लेजी अलिकति मिडियामा 2-4वटा कुरा दन्दनाएर दिउँ, मौका यही हो भाइ, मिडियामा इन्टरभ्यू पनि दिने, चर्चामा पनि आउने भनेर उहाँ कङ्गनी कसेर 12 हाते पटुकी कसेर मैदानमा उत्रिएको देखिन्छ। म उहाँलाई भन्न चाहन्छु बी पोजिटिभ भने फेरि एड्सवाला पोजिटिभको कुरो गरेको होइन, कोरोना पोजिटिभ पनि होइन, त्यो पनि होइन। मैले भन्न खोजेको के भने यु हेभ टु बी भेरी पोजिटिभ, राम्रो थिङ्किङ गर्नुहोस्, सकारात्मक हिसाबले सोच्नुहोस्, बरु कुलमानजीलाई रचनात्मक हिसाबले आफ्नो अनुभव दिन सक्नुहुन्छ भने दिनुहोस्, कुरा नकाट्नुहोस्। अब 70% 80% को हिसाब लगाएर बस्ने, आफू चाहिँ माइनसमा काम गरिरहेको कसले देख्ने? तपाईँ गइसकेपछि विद्युत प्राधिकरण कसरी घाटामा गयो, हिजोको घाटा कसरी पुर्ताल गर्न सक्नु भएन, विद्युत माफियाहरूसँग लन्च र डिनर कुन कुन होटलमा गर्नुभयो, अहिले पनि विभिन्न होटलमा तपाईँले धन्दा सेठहरूसँग बसेर मिटिङ र सिटिङ गरिरहेको कोरोनाको कहरको बिचमा पनि विभिन्न शक्ति केन्द्रमा हनुमान चालिसा जप्दै म्याराथुन गरेको सूचना हामी पुण्य गौतमहरूसँग छ। खबरदार कुलमान घिसिङज्यूलाई सक्नुहुन्छ मद्दत गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ चुपचाप घरमा बस्नुहोस्, पढ्नुहोस्, रचनात्मक काम गर्नुहोस्। योगदान गर्ने धेरै क्षेत्र छ, कुछ त कमाउनु भएको होला, 3 पुस्तासम्मको लागि कुबेरको ढुकुटीको जो भएको होला, किन उफ्रीताफ्री गर्नुहुन्छ, किन राडरुवाई गर्नुहुन्छ? म तपाईँलाई भन्न चाहन्छु कि हामीले राम्रा मान्छेलाई असल भनौँ, नकारात्मक सोच भएकाहरूलाई नकारात्मक भनौँ, आफू भलो त जगतै भलो, राम्रो काम गर्न सक्नुपर्छ। त्यसकारण गर्दाखेरि आज कतिपय मान्छेहरू, म उहाँलाई मात्रै भन्न चाहन्न, मिस्टर मिनेन्द्र रिजालज्यू सञ्चार मन्त्रालय सम्हाल्दाखेरि तपाईँले गरेको कामको विषयमा हामीलाई सबै कुरा थाहा छ। शिरदेखि पाउसम्म तपाईँको हाउभाउ कटाक्ष पनि हामीले देखेका छौँ। तपाईँ 1 वर्ष अगाडि मिनेन्द्र रिजाललाई तपाईँले कुलमान घिसिङज्यूलाई अनेक अभियोग लगाएर कार्यकारी निर्देशकको पदबाट घोक्रे ठ्याक लगाउन खोज्दा तपाईलाई कसो नेपाली जनताले कठालो कराप झ्याप बनाएर संसदबाट बाहिर निकालेनन्, त्यो उदाहरण तपाईँलाई थाहा होला। अनि केही एउटा ठुलो कर्पोरेट बिग हाउसले कुलमानजीले करोडको घोपालाबाजी गर्न खोजेको, पैसाको लेनदेन चिम खरिद गर्दा गर्न खोजेको भन्ने आरोप लगाए। त्यस्तै केही गल्लावाल मिनेन्द्रजी जस्तै सांसदहरूले भारतसँग सेटिङ गरेर अनि त्यसपछि अरबौं कमिसनको खेल चलाएको भन्दा त्यो खालको झुटो अफवाह फैलाउँदा हिटलरको प्रचार मन्त्री गोएबल्सले भन्दा पनि तुच्छ प्रचारबाजी गर्दा कुलमानजी तपाईँको त्यो महान आँसु आँखाबाट बलिन्द्र धारा खस्यो। तपाईँले त्यतिखेर भन्नुभएको थियो प्रमाणित गरेर देखाऊ, कुलमान घिसिङले फाँसीमा लड्किन तयार छ खुल्ला मञ्चमा सबै जनताको बिचमा भनेर तपाईँले आफूलाई क्या राम्रोसँग साबित गर्नुभयो। हो, वास्तवमा अब सतीले सरापेको देश होइन भनेर हामी साबित गर्न खोजेको छौँ। चोर र चौतारो साधुलाई सुलीमा होइन, यहाँ राम्रो मान्छेलाई असल स्थान मिल्छ। र मैले भनिरहेको छु कि यो देशमा हेर्नुहोस्, राम्रो काम गर्नेलाई वाह क्या बात भनौँ, प्रोत्साहित गरौँ, अगाडि बढ्ने ठाउँ दिउँ। यो देशभक्त समाजवादी सरकारले उहाँलाई पुनर्नियुक्ति गर्नेछ र जसले जतिसुकै उफ्रीताफ्री गरे पनि, जतिसुकै खण्डन मण्डन गरे पनि, जतिसुकै एम्बुस पिसाए पनि, पेलपाल जेलजाल ठेलठाल गरे पनि यिनीहरू वर्षायामका छाते च्याउवा जुका जस्तो सर्लक्कै समाप्त भएर जानेछन्। कुलमानजी उदाउँदो सूर्यको रूपमा उहाँको प्रतिष्ठा अझ दिन दुगुना रात चौगुनाको दरले चलिँदैछ। उहाँ अन्तर्राष्ट्रिय स्तरको प्रशासक हुँदै अगाडि बढिरहनु भएको छ। उहाँको कामलाई उच्च मूल्याङ्कन गरौँ, धेरै ठुला अतिवादी कुरा नगरौँ। कतिपय साथीहरूले फेसबुके फन्डा चलाएर फलाना तिलाना ढिस्काने यो मन्त्री ऊ मन्त्री प्रधानमन्त्री भनिरहेका छन्। राइट पेन इन राइट प्लेस, राम्रो असल काम गर्नेलाई असल काम गर्ने मौका दिउँ। र अर्को कुरा मैले अन्तिममा के भन्नु छ भने, जस्तो कि तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, आज धेरै सामाजिक अभियन्ताहरू कुलमानजीको साख्य झड्केलो भाइ जस्तो भएर, मित भाइ जस्तो भएर डुक्रिरहनु भएको छ, उफ्रिरहनु भएको छ। ठिक छ, कुलमानजीको डिफेन्स गर्न पाइन्छ, तर 1 वर्ष अगाडि यही पुण्य गौतमले खबरदार कुलमान घिसिङ धुर्मो सुन्तलीहरूलाई कसैले पनि पेलपाल जेलजाल ठेलठाल नगरोस्, उहाँहरूलाई काम गर्ने मौका दिनुपर्छ भनेर आवाज बुलन्द गरिरहँदा उहाँहरू कुन 7 पत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको थियो। आज त सबैले उच्च स्वर बनाउनु भएको छ। 1 वर्ष अगाडि मेरो भाइरल भएको भिडियोहरू साक्षी छन्। मैले त्यतिखेर पनि भनेको छु, कुलमानजीलाई आरोपित गर्ने, हिलो छ्याप्ने, उहाँमाथि बदनाम गर्ने जुन खालको मिसन चलेको छ, खबरदार यसो गर्न पाइँदैन भनेर यही पुण्य गौतमहरूले छाती ठोकेर भनेका थिए। आज पनि आवश्यकता पर्छ भने कुलमानजीको लागि अनसन गर्न ज्यान दिन पुण्य गौतमहरू तयार छन्। मुकेश काफ्लेज्यू किनारामा बस्नुहोस्, फड्के किनाराको साक्षी हुनुहोस्, देब्रे कुनामा बस्नुहोस्, रमिता हेर्नुहोस्, तमासा हेर्नुहोस्, अनि मिसकलसम्म गर्नुहोस्। अब तपाईँको भोइस धेरै सुनवाई हुनेवाला छैन। तपाईँ जति उफ्रीताफ्री गर्नुहोस्, तपाईँको उफ्रीताफ्री भनेको फगत एउटा
दुष्प्रयत्न सिवाय केही पनि हुने छैन। यदि तपाईँले सकारात्मक सोच्नुभयो, कन्फेसन्स गर्नुभयो जिन ज्याक रुसोको भाषामा भने तपाईँको भलो हुनेछ। सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय सर्वजना हिताय भन्न चाहन्छु। ठिक छ, कुलमानजीलाई अगाडि बढ्ने मौका दिउँ। यहाँ राजनीतिमा 100वटा कुलमान चाहियो, सामाजिक काममा पनि हजारौं कुलमान चाहियो। हामी जस्ता राजनीतिका कुलमानहरूले अब अवसर पाउनेवाला छौँ। हामी पनि आफूलाई साबित गरेर देखाइदिनेछौँ, उच्च कोटिको नतिजा दिनेवाला छौँ। आशा भरोसा विश्वास गर्नुहोस्। जस्तो पुण्य सर, तपाईँले हुन त यो विषयमा अलिकति धारणा त अगाडि नै राख्नु भइसकेको छ। थोरै म यसैमा जोडिन चाहेँ। जस्तो अब प्राधिकरण एक ढङ्गको लेभलमा पुगिसकेको छ होइन, कुलमानकै कारण। अब तपाईँ हामी चाहिँ बत्ती गयो भने हामी सहन्छौँ होइन, भन्नाले अब लोड सेडिङ हुन्छ भन्ने हामी परिकल्पना गर्छौँ र गर्दैनौँ भनेपछि अब त्यो सरकारको अर्को ठुलो सरकारी संस्थान जस्तो के अरे विमानस्थल होइन नेपाल एयरलाइन्स यति घाटामा छ नि। हजुर, त्यो घाटालाई चाहिँ अब जस्तो कुलमान घिसिङलाई चाहिँ त्यहाँ रिप्लेस गर्यो भने अब जसरी त्यो नेपाल एयरलाइन्स घाटामा गइरहेछ त्यो नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसलाई चाहिँ अब उहाँलाई त्यहाँ रिप्लेस गर्दा चाहिँ फेरि उहाँले नाफामा लान सक्नुहुन्छ भन्ने आवाजहरू पनि छन्। एकाडेमिक डिस्कोर्सको लागि, बौद्धिक विलासको लागि यो पनि एउटा अप्सन अल्टरनेटिभ हुनसक्छ भन्ने हिसाबले इन्टरप्रिटेसन गर्दा हामीलाई मानसिक शान्ति होला। तर म तपाईँलाई भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत क्षेत्रमै एक्सपर्टिजम हासिल गरेका राम्रा पाइलटहरू, राम्रा हवाई उड्डयन क्षेत्रका एक्सपर्टहरू नेपालमा हुनुहुन्छ, कमी छैन। त्यसकारण उहाँहरूलाई नि त्यो मौका दिउँ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने राइट म्यान इन राइट प्लेस किन भनेको भने जीवनभरि उहाँले विद्युत प्राधिकरणमा आफ्नो सर्भिस दिनुभयो, त्यहाँ उच्च किसिमको सर्भिस डेलिभरी गर्नुभयो, उहाँको उच्च कोटिको नतिजा त्यहीँ देखियो। यहाँ त के हुन्छ भने तपाईलाई एउटा कुरा म भनिदिउँ, अब्राहम लिङ्कन 9 चोटि चुनाव हारेर मात्र राष्ट्रपतिको निम्ति जन्मिएका रहेछन्, राष्ट्रपति जिते। किनभने जो मान्छेलाई जे काम फाप्छ नि, जे काममा उसले उच्च स्तरीय नतिजा देखाउन सक्छ नि, उहाँलाई त्यही नियुक्त गर्नुपर्छ र यही शुभेच्छा दिउँ। र अन्तिममा मैले यति कुरा भनौँ कि अहिले नेपालमा सामाजिक सञ्जाल यसरी विकसित भयो कि कहिलेकाहीँ हिराला किराला हिरा भनेर कतिपय ठाउँमा नजरअन्दाज पनि गरेको देखियो। र यहाँ अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, कहिलेकाहीँ लसुनलाई पनि अनेक ढङ्गले प्रचारबाजी गरेर सुन हो भनेर बेचिन्छ। भिल्लको देशमा मडी जस्तो आफलिन्छ कतिपय प्रतिभाहरूलाई। र हामीले के भन्छौँ भने कुलमान घिसिङज्यू भनेको त्यो कोहिनुर हिरा भनेर हामीले चिन्न चाहेका छौँ, चिनेका छौँ, जसलाई अझ चम्किने मौका दिनुपर्छ। र त्यो चम्किने स्पटलाइट भनेको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हट सिट हो। 4 वर्षसम्मको लागि ढुक्कसँग उहाँलाई काम गर्ने मौका दिउँ। हामी प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ। हस्, थ्याङ्क यू सो मच पुण्य सर, यो टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै तपाईँहरूलाई पनि धेरै धन्यवाद। म तपाईँको मिडिया मार्फत के अपिल आह्वान गर्न चाहन्छु भने कुलमान घिसिङज्यूलाई बधाई दिन हामी जो मान्छेहरू आतुर भएका छौँ, हामी साँच्चै सोझा छौँ, इमान्दार छौँ, देशभक्त छौँ, कर्तव्यनिष्ठ छौँ। एउटा देशभक्त इमान्दार प्रशासक कुलमान घिसिङज्यू तपाईँको पक्षमा नेपाली जनताले आफ्नो अभिमत जाहेर गरेका छन्, भावनाहरू व्यक्त गरेका छन्। वी डिड ओन्ली वान एन्ड ओन्ली कुलमान घिसिङ, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।